हेलो गाइज नमस्कार यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई अल गरिदिनुहोस् ताकि तपाईले सर्वप्रथम त मेरो भिडियोलाई आफ्नो नोटिफिकेसन बेल आइकनमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू आउनुहोस् आज केही नयाँ सोच विचार र प्रसङ्गलाई अगाडि बढाउने तर्फ लागौँ। आज म तपाईहरुलाई दुई तरिकाबाट PNG फोटो बनाउने तपाईहरुलाई तरिका सिकाउन लागिरहेको छु। जस्तो कि तपाईहरुले आफ्नो युट्युब थम्बनेलमा तपाईले देख्न सक्नुहुन्छ कसैको फोटो हुन्छ त्यहाँ ब्याकग्राउन्ड हुँदैन, त्यो तपाईलाई म यहाँ देखाउन लागिरहेको छु। तपाईले www.remove.bg तपाईले टाइप गरेर तपाई सिलेक्ट गर्नुभयो भने तपाईले यस्तो पेजमा आउनुहुनेछ। तपाई यहाँ गएर तपाईहरुले यहाँ तपाईले यस्तो जुन साइट अथवा वेबसाइट प्राप्त गर्नुभयो भने तपाईले यसलाई डेस्कटप मोडमा ओपन गर्नुहोस्। साथीहरु म पनि यहाँ डेस्कटप मोडमा अन गर्दिन लागिरहेको छु। अनि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यहाँ यसको जुन फोटो कस्तो क्वालिटीको आउँदछ भनेर तपाईहरुलाई देखाइरहेको छ। अब तपाईहरुले यहाँ आफ्नो फोटोको URL छ भने तपाईले आफ्नो फोटोको URL तपाईले यहाँ दिन सक्नुहुन्छ। म चाहिँ फोटोलाई सिलेक्ट गर्न लागिरहेको छु, त्यसैले म यहाँ आफूले जुन चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न खोजेको हो त्यो ब्याकग्राउन्ड रिमुभ गर्न खोजेको फोटोलाई चाहिँ म यहाँ सिलेक्ट गर्न लागिरहेको छु। म चाहिँ एउटा फोटो यहाँ खोजेर सिलेक्ट गर्दैछु। अब म चाहिँ एउटा फोटो सिलेक्ट गरेँ भने त्यो 5 सेकेन्ड भित्रमै त्यो PNG तयार हुन्छ। PNG भनेको तपाईहरुलाई थाहा छैन भने म तपाईलाई प्रश्न गर्दिन्छु। PNG भनेको हाम्रो ब्याकग्राउन्ड जुन कलर जुन हुन्छ ब्याकग्राउन्डमा हाम्रो जुन ब्याकग्राउन्ड भनेको तपाईलाई थाहा छ होला, फोटो पछाडिको जुन दृश्य त्यो हटेर जाने हो, त्यो हटेर जान्छ अनि तपाईको युट्युबको थम्बनेलमा लगाउन अथवा अन्त तपाईले कतै लगाउन तपाईले सक्नुहुनेछ। तपाईहरुले यहाँ फोटो सिलेक्ट भइसकेको अब यहाँ देख्नुहोस् 5 सेकेन्ड भइसक्यो। अब त्यो फोटो आफै पेपरका रूपमा ब्यानर जस्तो गरेर खुलेर तल आउँदछ। म यसलाई चाहिँ हल्का स्क्रोल गर्दैछु। स्क्रोल गरिसकेपछि यो फोटो तल देखिन्छ। देख्नुभयो तपाईले यो सबै PNG का रूपमा देखा परिसक्यो। यहाँ तपाईले ब्याकग्राउन्ड कुनै पनि फोटो देख्नु हुने छैन। अनि त्यस्तै साथीहरु तपाईहरुले यो तरिका बुझ्नुभयो होला। यो तपाईले फोटो बनाइसक्नु भइसकेपछि यसलाई सिम्पली आफ्नो मोबाइलमा अलिकति नमिलेको भाग भएको खण्डमा तपाईले चाहिँ यहाँ साइडमा गएर एडिट पनि गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले एडिट पनि यसबाट गर्न सक्नुहुनेछ। तपाईहरुलाई त्यहाँ रिकभर नभएको ठाउँमा हल्का रिकभर गर्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईले जस्तो चाह्यो त्यस्तै गराउन पनि सक्नुहुन्छ। नभएर यसले पहिले नै आफै अटोमेटिकली तपाईको आफ्नो शरीरलाई पहिचान गरेर रहेको ब्याकग्राउन्ड जुन कलर हुन्छ त्यसलाई चाहिँ हटाउने काम गर्दछ। अब साथीहरु यसलाई चाहिँ म सिम्पली यहाँ सेभ गरिदिने छु। सेभ गरिसकेपछि तपाईहरुलाई म बताउने छु अर्को दोस्रो तरिकाको बारेमा। त्यो दोस्रो तरिकाको बारेमा जान्नुभन्दा पहिला साथीहरु तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरु। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ एकदम स्पष्ट HD क्वालिटीको जुन फोटो डाउनलोड भइसकेको छ। अब साथीहरु म तपाईहरुलाई अर्को तरिका बताउन लागिरहेको छु। त्यो गुगलको क्रोम ब्राउजर हैन, त्यो चाहिँ प्ले स्टोर हो। साथीहरु तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। म पनि प्ले स्टोरमा यहाँ गइसकेँ। अनि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ ब्याकग्राउन्ड इरेजर, अर्थात ब्याकग्राउन्ड सब हटेर जाने भन्न खोजेको। त्यसमा चाहिँ धेरै खालका एप्लिकेसन हुन्छ। त्यसमध्ये चाहिँ एउटा यहाँ जुन मैले युज गर्ने एप्लिकेसन यहाँ तेस्रो नम्बरमा रहेको छ, त्यसलाई चाहिँ सिम्पली तपाईले क्लिक गर्नुहोस्। अनि तपाईले अरु पनि देख्न सक्नुहुन्छ यहाँ टन्नै हुन्छ। म चाहिँ यसलाई चाहिँ इन्स्टल गर्न लागिरहेको छु। यसको रेटिङ पनि एकदम राम्रो रहेको छ। यो तपाईको धेरै मानिसहरूले प्रयोग गर्दै गरेका छन्। यसबाट पनि एकदम राम्रो फाइदा हुन सक्छ। यो चाहिँ अफलाइन हो। अघिको चाहिँ www.remove.bg चाहिँ अनलाइनबाट हुन्छ, त्यो 5 सेकेन्डमै काम गर्छ। तर यो चाहिँ अफलाइन हो। यसलाई चाहिँ आफूले मोबाइलमा इन्स्टल गरिसकेपछि अनलाइन गराइराख्नु पर्ने जरुरी हुँदैन। यसलाई चाहिँ म यहाँ इन्स्टल गर्न लागिरहेको छु। मेरो इन्टरनेट थोरै स्लो भएको कारणले गर्दा यहाँ राम्रोसँग देखाइरहेको छैन। सो साथीहरु मेरो अब यहाँ इन्स्टल पनि कम्प्लिट भयो जस्तो मलाई अनुभव भइरहेको छ। अब इन्स्टल कम्प्लिट भइसकेछ। यसलाई चाहिँ म ओपन गरिसकेँ। यसलाई ओपन गरिसकेपछि साथीहरु तपाईलाई यहाँ अलाउ गर्न दिन्छ। तपाई चाहिँ चाहिएको मात्रै अलाउ गरिदिनुहोस्। साथीहरु मैले तपाईलाई पहिलो पनि भनिसके अलाउ हामीले चाहिएको जतिलाई मात्रै अलाउ गर्ने हो। तपाईले पर्सनल चीजहरु फोटो नोटिफिकेसन एन्ड त्यानमा अलाउ गर्नु हुँदैन। यहाँ चाहिँ तपाईले एउटा फोटो सिलेक्ट गर्नुहोस्। जस्तो कि मैले यहाँ काइन मास्टरको जुन पुरा फोटोलाई चाहिँ यहाँ सिलेक्ट गरिसकेको छु। अब यसलाई चाहिँ तपाईले यसको जुन ब्याकग्राउन्ड छ जुन रातो कलर त्यसलाई चाहिँ सिधै तपाईले अटोमेटिकली हटाउन सक्नुहुन्छ।
देख्नुभयो कति सजिलो यसमा झन् पहिलाको भन्दा यो एकदम सजिलो लाग्यो जस्तो लाग्यो मलाई। तपाईँहरूलाई चाहिँ कुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ मलाई कमेन्ट सेक्सनमा गएर बताउनु होला साथीहरू। अनि त्यसपछि साथीहरू यो भिडियो कस्तो लाग्दैछ तपाईँलाई त्यसको बारेमा बताउनु होला, अरू साथीलाई सेयर पनि गर्दै गर्नु होला साथीहरू। अनि साथीहरू तपाईँहरूलाई चाहिँ अरू कुन फोटो जस्तो कि तपाईँले PNG बनाउन चाहनुहुन्छ त्यो तपाईँले आफ्नो मोबाइलको ग्यालेरीमा गएर अर्थात् ग्यालेरीमा तपाईँ जानु भइसकेपछि त्यहाँबाट तपाईँले फोटोलाई चुज गर्नुहोस्। मैले यहाँ मेरो फोटोलाई चुज गरेँ। तपाईँले यहाँ गएर क्रप पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ क्रप गरिनँ। अनि त्यही तपाईँले चाहिँ यसलाई म्याजिकल तरिकाले अनि आफूले अटोमेटिकली इरेजर गरेर पनि तपाईँले यसलाई जुन ब्याकग्राउन्ड छ त्यसलाई चाहिँ इरेज गर्न सक्नुहुन्छ। इरेज गर्दाखेरि थोरै पनि मिस्टेक भयो भने त्यसलाई फेरि पुनः रिपेयर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ पुरा अफलाइन हो साथीहरू। तपाईँले यो एप्लिकेसन तपाईँलाई चाहिन्छ भने डिस्क्रिप्सन बक्समा पनि मैले दिएर राख्नेछु, अदरवाइज तपाईँले प्ले स्टोरबाट पनि तपाईँले पाउन सक्नुहुनेछ। अनि साथीहरू तपाईँहरूले यसमा के बुझ्नुहोस् भन्दा यो चाहिँ जस्तो तपाईँहरूले PNG तपाईँले क्रोम ब्राउजरमा गएर पनि तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुनेछ। क्रोम ब्राउजरमा गएर तपाईँले PNG डाउनलोड गर्नुभयो भने त्यो कपिराइट क्लेम आउँछ अनि तपाईँको युट्युब करियरलाई त्यसले असर गर्दछ। तपाईँहरूलाई मैले आउँदा दिनहरूमा के भिडियो बनाएर ल्याइदिन्छु भने PNG फोटो डाउनलोड गर्दाखेरि पनि हामीले कपिराइट क्लेम र स्ट्राइक प्राप्त गरेर एकदम सजिलोसँग हामीले कसरी प्राप्त गर्छौँ त्यसको बारेमा मैले आउँदा दिनमा भिडियो बनाइदिनेछु साथीहरू। तपाईँहरूलाई मैले यहाँ बनाएको PNG फोटो कस्तो लाग्दिरहेको छ म त्यहाँ ट्युटोरियल तपाईँलाई बताइरहेको छु। अनि साथीहरू म तपाईँलाई अघि के भन्दै थिएँ भन्दा तपाईँहरू यदि युट्युबको करियरलाई बिगार्न चाहनु हुँदैन भने तपाईँहरूले PNG डाउनलोड अरू सोर्सेसबाट डाउनलोड गर्नुभन्दा आफूले नै फोटोलाई लिएर आफूले नै PNG बनाउँदै युट्युबमा तपाईँहरूले थम्बनेलमा एड गर्न पनि सक्नुहुनेछ साथीहरू। अनि साथीहरू मैले चाहिँ यसलाई चाहिँ यहाँ के गर्दैछु भन्दा जुन बाहिरको जुन हाम्रो हेड साइडमा रहेको त्यो जुन सेतो कलर हुन्छ त्यो चाहिँ हल्का मेटाउनको लागि चाहिँ त्यहाँ नम्बर पनि दिएको हुन्छ साथीहरू 1 2 3 4 5 गर्दै तपाईँले सिम्पली त्यसलाई चाहिँ 3 गरिदिनु भयो भने एकदम उत्तम हुन्छ। नभएर तपाईँले आफ्नो फोटो हेरेर नि गर्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई सेभ गरिसकेँ। अब तपाईँहरू आफ्नो ग्यालेरीमा गएर त्यसलाई स्पष्ट HD क्वालिटीकोमा तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। म तपाईँहरूलाई ग्यारेन्टी भिडियो लिएर अर्को समय पनि आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।